imagecover.com. गत आइतबार चितवनको एक सार्वजनिक कार्यक्रममा सत्तारूढ दलका एकजना अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार र पार्टी एकीकरणलाई असफल बनाउन देशी विदेशी शक्ति लागिरहेको दावी गर्नुभयो। तर अध्यक्ष दाहालले स्वदेशी र विदेशी कुन शक्ति सरकार र पार्टी एकीकरण असफल बनाउन लागि परे भन्ने चाहिँ खुलाउनु भएन। अध्यक्ष दाहाल मात्र नभई गृहमन्त्री रामबहादुर थापा लगायतका मन्त्रीहरूले पनि पटक पटक सार्वजनिक रूपमै सरकार र पार्टी विरूद्ध षड्यन्त्र भइरहेको अभिव्यक्ति दिदै आउनु भएको छ। अध्यक्ष दाहाल जस्तै उनीहरूले पनि कुन शक्तिले सरकार र पार्टी विरूद्ध षड्यन्त्र गरिरहेको छ भनेर खुलाउन भने सकिरहेका छैनन्। सत्तारूढ दलका जिम्मेवार नेता र मन्त्रीहरूका यस्ता अभिव्यक्ति प्रति राजनीतिक विश्लेषकहरूले भने आलोचना गरिरहेका छन्। राजनीति शास्त्रका प्राध्यापक एवं राजनीतिक विश्लेषक प्राध्यापक कपिल श्रेष्ठले जिम्मेवार नेता र मन्त्रीहरूका यस्ता अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण र झुट भएको टिप्पणी गर्नुभयो। एकातिर उहाँहरू भन्नुहुन्छ कि छिमेकी मित्र राष्ट्रहरूसँग र विश्वका सबैसँग हाम्रो सम्बन्ध राम्रो भएको छ भन्नुहुन्छ। यो त अब जनतालाई उहाँहरूले भन्दै हिम्मत गर्न सक्नु पर्यो यदि हो भने। किन देशी विदेशी शक्तिले उनीहरूको दलमा खेल खेल्छन्, किन खेल खेल्न पर्यो? यो झुठो कुरा बोलेर कार्यकर्ता र आम जनतालाई गुमराह बनाउँदाखेरिको मूल्य धेरै चुकाउनु पर्ने हुन्छ। प्राध्यापक श्रेष्ठले अर्थहीन अभिव्यक्ति दिनुभन्दा सरकार र जिम्मेवार नेताहरूले जनताका समस्या समाधान गर्नेतर्फ ध्यान केन्द्रित गर्नुपर्ने सुझाव दिनुभयो। समय छँदै यो अन्तसन्त बोलेर अर्कालाई ढारे हात लगाउनु भन्दा पनि उहाँहरू आफै बसेर समस्याहरू सल्टाउनमा, समस्या पहिचान गर्नमा, एक आपसमा समझदारी बनाउन सक्नुपर्दछ। त्यो भाग उहाँहरूसँग कुनै विकल्प छैन। दुई पटक प्रधानमन्त्री भइसकेका र एक जिम्मेवार नेता अध्यक्ष दाहाल र सरकारका जिम्मेवार मन्त्रीहरूले किन पटक पटक अमूर्त कुरा गरिरहेका छन्? यदि साँच्चै सरकार र पार्टीमाथि देशी विदेशी शक्तिले षड्यन्त्र गरिरहेको विश्वासिलो आधार पाएका छन् भने किन जनताको सामु प्रष्ट पार्दैनन्? के यो भाषणमा मात्र बोल्ने कुरा हो? कतै आफ्ना कमजोरी लुकाउन आफ्नो पार्टीका कार्यकर्ता र आम नागरिकलाई उल्लु बनाउन खोजिएको त होइन? इमेज समाचारका लागि क्यामेरा सहकर्मी भरत केसीका साथ अक्कल कुँवर, काठमाडौँ। For more news and updates, subscribe, like and follow.